नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म राजाराम गौतम। सुरुमा मुख्य समाचार। मुलुकमा कोरोना संक्रमण फैलिएसँगै जनमानसमा त्रास बढ्यो। राजनीतिक दलहरू भने सत्ताको खेलमा व्यस्त। राजनीतिले जनताका सरोकार सम्बोधन गर्न नसकेको टिप्पणी। कोरोना महामारीका कारण संक्रमित बढेसँगै भारतमा अक्सिजन अभाव। संकटमा परेको छिमेकीलाई नेपालले सक्दो सहयोग गरेर दायित्व पूरा गर्न आवश्यक। सरकारद्वारा जनता समाजवादी पार्टीका नेता तथा कार्यकर्तामाथि लागेको मुद्दा फिर्ता। कानुनी रूपले मिल्ने 120 जनामाथिको मुद्दा फिर्ता लिने सरकारको निर्णय। जनमोर्चाका प्रदेश सभा सदस्य शाही सम्पर्कविहीन हुँदा गण्डकी प्रदेश सभाको बैठक स्थगित। हराएका भनिएका शाही कोरोना अस्पतालको आइसियु वार्डमा भेटिए। आजदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू। बिहानैदेखि सडक सुनसान। निषेधाज्ञाको उल्लङ्घन गर्नेहरू प्रहरीको नियन्त्रणमा। चीनको एक किन्डरगार्टनमा चक्कु आक्रमण हुँदा 16 जना बच्चा र 2 जना शिक्षक घाइते। 2 जनाको अवस्था गम्भीर। घटनाबारे प्रहरीद्वारा अनुसन्धान जारी। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा चेन्नई सुपर किङ्सको जित। चेन्नईसँग सनराइजर्स हैदराबाद 7 विकेटले पराजित। अब समाचार विस्तारमा। मुलुक यति बेला कोरोना महामारीले आक्रान्त बनिरहेको छ। दैनिक रूपमा बढिरहेका संक्रमितको संख्या र यसले सृजना गरेको त्रासबाट जनता मारमा परेका छन्। तर यति बेला मुलुकको राजनीति भने सत्ता विवाद खेलमा देखिएको छ। केन्द्रको विवाद बीच प्रदेशहरूमा देखिएको विकृति राजनीतिक अभ्यासले नेपाली राजनीतिलाई नै धुमिल बनाएको हो। विशेष गरी जनतालाई महामारीको चोट परिरहँदा प्रदेश सरकारहरू ती चोटमा महलम लगाउनुको साटो सत्ता परिवर्तनको प्रयास हुनुलाई यति बेला राजनीतिको फोहोरी खेलको बाछिटा भनिएको छ। मुलुकमा अहिलेसम्म 3,07,925 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने तीमध्ये सक्रिय संक्रमितको संख्या 26,225 जना रहेको छ। कोरोनाकै कारण अहिलेसम्म 3,194 जनाको मृत्यु भइसकेको छ। गत वर्षको चैतमा 2 जनामा कोरोना संक्रमण देखिन साथ सरकारले देशव्यापी लकडाउनको घोषणा गरेर मृत्यु दर घटाउन प्रयास गरेको थियो। तर यति बेला मुलुक कोरोनाको दोस्रो लहरका साथै डबल म्युटेन्ट भ्यारिएन्टको महामारीको शिकार बन्न पुगेको छ। संक्रमण दिन 2 गुणा रात 4 गुणा बढ्न थाले लगत्तै सरकारले सावधानी अपनाउँदै प्रभाव विस्तार भएका क्षेत्रलाई ताकेर कोरोना संकटकालको घोषणा गरेको छ। सरकारी तथ्याङ्क अनुसार पनि यति बेला कोरोनाको विस्तारले व्यापक रूप लिइरहेको छ, जसकारण आम नागरिकमा भय एवं त्रासको स्थिति सिर्जना हुन पुगेको छ। बाँकेमा संक्रमितको सेवामा संलग्न 60 जना स्वास्थ्यकर्मी आफै संक्रमित भएको घटनाले अन्य भेगका स्वास्थ्यकर्मी समेत संक्रमितको सेवाबाट भाग्नुपर्ने स्थिति छ। आए दिन संक्रमितको मृत्युका खबर स्वयं सरकारले नै सुनाउँदै आएको छ। भएका सीमित स्रोत र साधनको सदुपयोग गरी महामारीको यो सन्तासबाट जनतालाई मुक्ति गर्न सरकार र मुलुकका राजनीतिक दलहरू बीच हातेमालोको आवश्यकता छ। यति बेला सरकार नपुगेका ठाउँमा राजनीतिक दल र तिनका नेता कार्यकर्ताहरू पीडित जनताको सेवा र उद्धारमा लाग्नु आजको पहिलो सरोकार बन्नुपर्ने स्थिति पनि हो। यो मुलुकमा महामारीका रूपमा फैलिएको कोरोनाबाट नागरिकको जीवन रक्षा गर्न सबै विवाद र असन्तुष्टिलाई सामान्य अवस्थामा जाहेर गर्ने गरी सरकारसँग हातेमालो गर्ने, संकटका बेला संघीय अभ्यासको अनुभूति दिलाउने र प्रदेश संरचनालाई बलियो बनाउने जस्ता काममा यति बेला मुलुकका राजनीतिक दलको ध्यान केन्द्रित हुनुपर्ने थियो। तर यसको ठिक विपरीत जनता त्राई गरिरहेका छन्। राजनीतिक दलका केन्द्रदेखि प्रदेशसम्मका नेताहरू भने सिनोमा गिद्ध माडिए झैं सत्ताको लुछाजुडी गर्ने होडमा लागेका छन्। सत्तासीन दल र प्रतिपक्ष यति बेला जनताका सबै सरोकारलाई भड्खालोमा फ्याँकेर सत्ता र शक्ति केन्द्रित झगडामा सामेल भएका छन्। जनताको विश्वास र आस्था जितेर आएका सांसदहरू यति बेला सब्जी मण्डीमा बेच्न राखिएको आलु जस्तै सौदाबाजीका वस्तुमा परिणत भएका छन्। विगतमा संसदभित्र देखिएको सत्ताको हानाथापसँगै सांसदहरूलाई अपहरणको शैलीमा बैंककका गल्लीमा खुल्याम चल्ने रात्रिकालीन शोमा पाहुना बनाउने प्रवृत्ति
प्रवृत्तिले संसदीय परम्पराकै हुर्मत लिएको थियो र विगतमा यो प्रवृत्तिको विरोधमा खेलेरै लागेका नेताहरू यति बेला सांसदहरूलाई होटलमा थुनेर आफ्नो पक्षलाई सुरक्षित बनाउने घृणित खेलमा सक्रिय बनेर लागेको देख्दा मुलुकको राजनीतिमा फैलिएको विकृति टुलु हेर्नु नेपाली जनताको नियति नै बनेको छ। केन्द्रीय राजनीतिमा रहेको नेताहरूको सत्ताको लुछाचुडीकै परिणाम उनका सेनामेना यति बेला प्रदेश र स्थानीय तहमा समेत विग्रहको खेती गोड्न लागि परेको स्पष्ट हुँदै गएको छ। दलहरू जनतासँग सरुकार राख्ने आफ्ना सबै दायित्वलाई पाखा लगाएर राजनीतिक सत्ता हटाउने लालसामा बसीभूत भएका छन्। यति बेला प्रदेश स्तरको राजनीति अस्थिर बन्दै गएको छ। पछिल्लो समय कर्णालीबाट ओह्रालो लागेर लुम्बिनी छिरेको राजनीतिक ताण्डव यति बेला गण्डकीमा मञ्चन भइरहेको छ। गएको सोमबार मात्र पोखरामा कास्कीका 2 र सेङ्जाका 1 कोरोना संक्रमितको मृत्यु भयो। कोभिड-19 को संक्रमण भएर अवस्था गम्भीर हुँदा पनि अस्पतालमा बेड नपाउनेको संख्या त्यत्तिकै छ। तर जनताका प्रतिनिधिहरूको थलो प्रदेश सभामा भने त्यही दिनबाट वर्तमान मुख्यमन्त्रीका ठाउँमा अर्को मुख्यमन्त्री बनाउने खेल सुरु भयो। महामारीका कारण ज्यान गुमाउनेका घरमा रुवाबसी चलिरहँदा पोखराका गल्लीमा भने सत्ताको भोर जुवा चलिरहेको थियो। 5 वर्षका निम्ति बनेका प्रदेश सरकारहरू 3 वर्ष पुग्दैमा अहिले जसरी परिवर्तनको प्रयास भइरहेको छ त्यसलाई केन्द्रीय सत्तामा चलेको फोहोर खेलको बाछिटा भन्न सकिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। कोरोना भाइरस महामारी यति बेला विश्वव्यापी रूपमा फैलिएको छ। विश्वका साना ठुला अधिकांश मुलुक यसको चपेटामा परिरहेका छन्। यस्तो अवस्थामा हरेक मुलुकले एक अर्कालाई सहयोग गर्ने प्रवृत्ति देखाउनु आवश्यक छ। यति बेला भारतमा संक्रमितको संख्या बढेर अक्सिजनको अभाव खेपिरहेको छ। यस्तो अवस्थामा नेपालबाट केही मात्रामा अक्सिजन सिलिन्डर सहायता गर्दै मित्रता देखाउनु उत्तम हुन्छ। विगतमा चीनमा मास्क अभाव हुँदा मास्कको सहायता गर्दै नेपालले छिमेकीको दायित्व पूरा गरेको थियो। त्यही शैली दोहोर्याई भारतलाई सहयोग गर्न सकिन्छ। यति बेला छिमेकी मुलुक भारत कोरोना संक्रमणकै कारण विपत्तिमा छ। भारतमा सक्रिय कोरोना संक्रमितको संख्या करिब 30 लाख छन्। पछिल्ला दिनहरूमा दैनिक 3.5 लाख संक्रमित थपिने क्रम जारी छ। यस्तै यही अवधिमा 3000 भन्दा बढीको मृत्यु भइसकेको छ। यो सँगै कोरोनाकै कारण भारतमा मृत्यु हुनेको आँकडा 2 लाख नागिसकेको छ भने कुल संक्रमितहरूको संख्या 1,80,00,000 हाराहारीमा पुगिसकेको छ। भारतमा कोरोनाको असर सबैभन्दा बढी महाराष्ट्र राज्यमा देखिएको छ। महाराष्ट्रमा कोरोनाको दोस्रो लहरबाट पछिल्लो 24 घण्टामा मात्रै करिब 900 को मृत्यु भएको छ भने यो सँगै भारतका अन्य राज्यहरू दिल्लीमा करिब 400, उत्तर प्रदेशमा करिब 300, छत्तीसगढमा करिब 250, कर्नाटकमा करिब 200, गुजरातमा 170 र राजस्थानमा 100 भन्दा बढीको मृत्यु भएको छ। कोरोना महामारीकै रूपमा फैलिएपछि यति बेला भारत आफ्ना नागरिकहरूलाई महामारीबाट बचाउनका लागि हरसम्भव प्रयासमा जुटेको छ। ठाउँ ठाउँबाट अक्सिजनको अभाव र आवश्यक स्वास्थ्य सामग्रीको आपूर्ति व्यवस्थापनमा भारतको केन्द्रीय सरकार र प्रान्तीय सरकारहरूले आफूले सकेसम्मको प्रयासमा जुटेका छन्। यस्तो समयमा मित्र राष्ट्रहरूबाट आउने सहयोगको ज्यादै नै महत्त्व रहेको हुन्छ। भारतको परम्परागत शत्रुका रूपमा स्थापित भइसकेको पाकिस्तान र चीनले समेत सङ्कटमा परेको भारत समक्ष सहयोगी हातहरू बढाएका छन्। नेपालको विगत हेर्ने हो भने आफूले सहयोग लिँदै आएका हुन् वा मित्रवत व्यवहार भएका मुलुकहरू हुन्। ती राष्ट्रमा विपत्ति आइलाग्दा आफ्नो गच्छे अनुसार सहयोग गर्दै आएको देखिन्छ। विगतमा जापान होस् वा चीन र भारत नै पनि विपदमा पर्दा नेपालले प्रतीकात्मक भए पनि सहयोगको हात बढाएकै पाइन्छ। त्यसमाथि छिमेकी मुलुक भारत त नेपालकै लागि भर अभरको मित्रका रूपमा दशकौंदेखि सहयोगी रहँदै आएको मुलुक पनि हो। यस्तोमा यति बेला भारत आफै विपत्तिको मारसँग पौठा लडाइरहेको स्थितिमा नेपाल भने मुख भएर बस्नु विडम्बना नै हो। अप्ठ्यारोमा सधैँ भारतको मुख ताक्ने नेपाल यति बेला भारत अप्ठ्यारोमा पर्दा समेत सहयोगी बन्न सकेको देखिएन। भारतको यति बेलाको आवश्यकता अनुसारको सहयोग गर्न सक्ने हैसियतमा नेपाल पक्कै नहोला। तर नेपालले सद्भावपूर्वक 4-5 दर्जन अक्सिजन सिलिन्डर मात्रै दिए पनि त्यसले मैत्री गाँठो कस्नलाई राम्रै भर्थे गर्ने थियो। लाखौं भारतीयहरू यति बेला कोरोनाको ग्रास बन्न पुगेका छन्। करोडौंको संख्यामा कोरोना प्रभावित बन्न पुगेका छन्। यस्तोमा मानवीय नाता समेत छिमेकीको कर्तव्य पूरा गर्नमा नेपाल चुकेको आभास मिल्न थालेको छ। यति बेला भारतलाई सहयोग गर्न र सहयोग जुटाउन लागि पर्नुपर्ने नेपाल आफैलाई थेगिन धौधौ परेको भारतसँग सहयोगको अपेक्षा गरिरहेको छ। मित्रताको यो भन्दा विडम्बनापूर्ण स्थिति अर्को के हुन सक्ला? माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।
नेपाल सरकारले जनता समाजवादी पार्टीका नेता तथा कार्यकर्तामाथि लागेको मुद्दा फिर्ता लिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले निर्णय बुधबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले यस्तो जानकारी दिनुभएको हो। नेपाल सरकार वादी भएका र कानुनी हिसाबले फिर्ता लिन मिल्ने 120 जनालाई लागेको 15 वटा मुद्दा फिर्ता लिने निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। 120 जना व्यक्तिहरू नेपाल सरकार वादी भई चलेका मुद्दाहरू फिर्ता लिएका व्यक्तिहरूको नामावली पनि यहाँ हामी वेबसाइटमा राख्नेछौँ। व्यक्तिहरूको नाम छ। ती मुद्दाहरूको 15 वटा मुद्दाहरूसँग संलग्न 120 जना व्यक्तिहरूको मुद्दा फिर्ता लिएको पनि म यहाँहरूको बीचमा यो सार्वजनिक गर्न चाहन्छु। नेपाल सरकार वादी भई चलाएका फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिकाको आधारमा कानुन र संविधान बमोजिम मन्त्री परिषदले फिर्ता लिन सक्ने मुद्दा निरन्तर फिर्ता हुने उहाँको भनाइ छ। अहिले फिर्ता लिएका सबै मुद्दा जनता समाजवादी पार्टीका नेता तथा कार्यकर्तामाथि लागेको पनि उहाँले जानकारी दिनुभयो। विप्लवसँग सम्बन्धित अन्य राजनीतिक दलहरू र ले उठाएका मुद्दाहरूसँग सम्बन्धित मुद्दाहरूको फिर्तानी हुने क्रममा छ। तर विशेष त यो मधेस आन्दोलनमा मधेसवादी राजनीतिक दल जनता समाजवादी जसपाको पार्टीको मुद्दा फिर्ता हो। यो चाहिँ कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता भए जनता समाजवादी पार्टीले सरकारलाई समर्थन गर्ने जनाउँदै आएको थियो। यसै गरी मन्त्री परिषदले वैशाख 16 देखि 30 गतेसम्म देशभरका विद्यालय तथा शिक्षालय बन्द गर्ने निर्णय गरेको छ। कोरोना रोकथाम नियन्त्रण तथा उपचारका लागि भन्दै सरकारले मुलुकभरका शैक्षिक संस्थाहरूलाई भौतिक उपस्थिति नभई भर्चुअल रूपमा वा वैकल्पिक माध्यमबाट पठन पाठन कायम राख्न निर्देशन दिएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक स्थगित भएको छ। केही केन्द्रीय सदस्यसहित कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएसँगै बैठक स्थगित भएको हो। कांग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बैठक तयारीका क्रममा गरिएको पीसीआर परीक्षणमा केन्द्रीय कार्यसमितिका सदस्य एवं केन्द्रीय कार्यालयकै कर्मचारीहरू समेतमा कोरोना पोजिटिभ देखिएसँगै बैठक स्थगित भएको जानकारी दिनुभयो। यद्यपि कुन कुन नेतालाई संक्रमण भएको हो खुलाइएको छैन। यसअघि सोमबार बस्ने भनिएको बैठक पीसीआर परीक्षणपछि बस्ने भन्दै बुधबारका लागि सारिएको थियो। बैठकमा 14औं महाधिवेशन समसामयिक राजनीतिक घटनाक्रम क्रियाशील सदस्यता लगायत विषयमा छलफल हुने कार्यसूची तय गरिएको थियो। राष्ट्रिय जनमोर्चाका सांसद खेम विक्रम शाही सम्पर्कविहीन भएपछि गण्डकी प्रदेश सभाको बैठक स्थगित भएको छ। जनमोर्चाका गण्डकी प्रदेश सभा सदस्य खेम विक्रम शाहीको अवस्था अज्ञात रहेको भनेर उक्त पार्टीको सचेतक पियारी थापाले सभामुख नेत्रनाथ अधिकारीलाई जीवन रक्षाको माग गर्दै निवेदन दिएपछि प्रदेश सभाको कारबाही अनिश्चितकालका लागि स्थगित गरिएको हो। प्रदेश सभा सचिव हरिराज पोखरेलले सूचना जारी गर्दै प्रदेश सभाको कारबाही अनिश्चितकालका लागि स्थगित गरिएको जानकारी दिनुभएको छ। शाहीको जीवन रक्षा गर्न र अवस्था सार्वजनिक नभएसम्म सदनको कारबाही अगाडि नबढाउन भन्दै थापाले निवेदन दिनुभएको हो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध प्रदेश सभामा विश्वासको प्रस्ताव आएको थियो। उक्त प्रस्तावमा बुधबार मत विभाजन हुने कार्यसूची थियो। सभामुख नेत्रनाथ अधिकारीले संसदीय दलको सांसद सम्पर्कविहीन भएको भनी पत्र दिएको भन्दै उक्त विषय सम्बोधन नगरी बैठक बस्नु उपयुक्त नहुने भन्दै अनिश्चितकालका लागि बैठक स्थगित गर्नु भएको हो। बागमती प्रदेश सरकारले चुनौतीको सामना गर्दै अगाडि बढ्ने बताएको छ। बागमती प्रदेश सरकारले बुधबार मन्त्री परिषदको विस्तार गर्दै पार्टीभित्र आन्तरिक समस्याका कारण बढ्दै गएको चुनौतीको सामना गरेर अघि बढ्ने बताएको हो। सङ्घ प्रदेश दुवैतिर सरकारलाई कार्य गर्न असहज भएको परिस्थितिमा बागमती प्रदेशमा पनि त्यस्ता चुनौती रहेको र त्यसको सामना गर्दै अगाडि बढ्ने बागमती प्रदेशका नवनिर्वाचित उद्योग पर्यटन वन तथा वातावरण मन्त्री सरेश नेपालले बताउनुभयो।
बागमती प्रदेश मुख्यमन्त्री डोरमणि पौडेलले बुधबार 3 जना मन्त्री र 1 जना राज्यमन्त्री नियुक्त गरेर मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रीमा केशवराज पाण्डे, सामाजिक विकास मन्त्रीमा सरस्वती बस्नेत तथा सामाजिक विकास राज्य मन्त्रीमा डाक्टर रामकुमार अधिकारीलाई नियुक्त हुनुभएको छ। सत्तारूढ दल नेकपा एमालेको माधवकुमार नेपाल पक्षको आकस्मिक बैठकले केपी शर्मा ओलीले पछिल्लो समय गरेका गतिविधिहरू स्वचारित र पार्टीको विधान विपरीत भएको निष्कर्ष निकालेको छ। बुधबार कलङ्की स्थित एक पार्टी प्यालेसमा बसेको नेपाल पक्षको आकस्मिक बैठकले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय स्वेच्छाचारी रूपमा काम अगाडि बढाएको भन्दै आफूहरूले गरेको विरोध सफल भएको निष्कर्ष निकालेको हो। आफूहरूले अध्यक्ष ओली विरुद्ध चलाएको अभियान सफलताका साथ अगाडि बढेको, तर कोरोना संक्रमण बढ्दै गएकाले तत्कालका लागि अभियान बन्द गरिने नेता रावलले बताउनुभयो। नेता रावलले प्रतिनिधि सभा वा राष्ट्रिय सभाका सदस्यलाई संविधान अनुसार पार्टी अध्यक्षले कारबाही गर्न नसक्नेमा जोड दिनुभयो। दल विभाजन गरेमा वा पार्टीको व्हिप उल्लङ्घन गरेमा मात्रै पार्टीले कारबाही गर्न सक्ने उहाँको भनाइ छ। बैठकमा सरकार परिवर्तन गर्ने वा नगर्ने भन्ने विषयमा कुनै छलफल नभएको नेता रावलले बताउनुभयो। सरकार परिवर्तन गर्ने वा नगर्ने भन्ने विषयमा प्रतिपक्षी दलहरू लाग्नुपर्ने उहाँको भनाइ छ। साथै आकस्मिक बैठकमा संगठन निर्माणमा आजसम्म भएका कामका बारेमा छलफल गरिएको थियो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा आजबाट निषेधाज्ञा सुरु हुने भएपछि बुधबार र बिहीबार घर फर्किने यात्रुहरू भिड्ने लाग्यो। गङ्गोबु स्थित नयाँ बस पार्क, कोटेश्वर, कलङ्की लगायतका क्षेत्रमा घर फर्कनेहरूको पछिल्लो 2 दिनमा उल्लेख्य देखिन्थ्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको सोमबार बसेको संयुक्त बैठकले वैशाख 16 गते अर्थात् आज बिहानदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेसँगै घर जाने यात्रुको संख्यामा वृद्धि भएको हो। दोस्रो लहर सुरु भएपछि सरकारले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न सहरमा यही वैशाख 16 गतेबाट निषेधाज्ञा जारी गरेको छ र निषेधाज्ञा जारी भएपछि यति बेला काठमाडौँ उपत्यकाबाट आफ्नो गाउँ घर फर्कनेको लड्नै लागेको छ। मंगलबार मात्र 1 लाख भन्दा बढीले उपत्यका छाडेका थिए भने बुधबार पनि उपत्यका छाड्नेको संख्या ठूलो मात्रामा रहेको छ। जान लाग्नु भएको छु। काम सकेर कम्पनी सब बन्द गरिदियो, होटल पनि बन्द भयो, खानु पनि हामीलाई अप्ठ्यारो भयो, त्यही भएर हामी घर जान लाग्यो। गाडी पनि पाइरहेको छैन हैन, पुरै 6 बजेदेखि नै कुरिरहेको छौँ हामीहरू। खोइ अब आउँछ भने सबजना लाग्ने हो। अब यता पढिरहेको थिएँ MBA अनि कलेज बिदा भएर घर जान लागेको। अप्ठ्यारो त धेरै छ। अब यहाँ बसेर पनि अब काम छैन, कलेजहरू बिदा भए अनि यहाँ बसेर पनि अब हामी होस्टलमा बसिरहेको छु, बसे पनि नबसे पनि पैसा त लागि नै हाल्छ, त्यसले हामी घर जान लागेको। अप्ठ्यारो त धेरै छ। अरू टाइममा 700-800मा लगिरहेको अहिले 1200 तिरेर जानुपर्छ। पाउन त पाएको छु, तर अब अहिलेको सिचुएसन हेर्दा पनि अब यति नै तिर्नुपर्छ भनेर सबलाई यस्तो छ। अब यतिको भिड छ भने अब कहाँ सुरक्षित हुनु, आफैले सुरक्षित गर्नुपर्छ। यो त हामी जनकपुर घर जानको लागि आएको, काउन्टरमा टिकट लिनको लागि, तर त पाइरहेको छैन जनकपुरको। हिजोदेखि हामी खोजेको, कलङ्कीमा पाएन, यता आएको। रहेछ कि जति भाडाभन्दा धेरै भाडा लिइरहेछ, मन पर्दै। यता अब लकडाउन भएछ, यो देश लकडाउन भएछ, अब यता बस्नमा गाह्रो छ नि, खाने बस्ने असहज हुन्छ नि, त्यसै कारणले। कति लम्बिने हो थाहा छैन।
बिहिबार त तपाईँको अब भोलिको लकडाउनको हल्लाले गर्दाखेरि गाडी त मान्छे चाहिँ थुप्रै छ, त्यसले गर्दाखेरि अब सुमोहरू यो रुटमा चल्ने सुमोहरू चाहिँ नभएर तपाईँको अहिले चाहिँ हामीले बसको व्यवस्था गरेर सबैलाई सेवा दिइरहेका छौँ होइन। अब उताबाट आउने गाडीहरू कम छ, यताबाट जाने मान्छे बढी भएको हुनाले चाहिँ तपाईँको चाप अलि बढी नै छ अहिले। यसम्म तपाईँको बल्खुबाट मात्रै हाराहारी तपाईँको लगभग 5-7 हजार मान्छेहरू गइसक्नु भयो। बल्खु जाने उयोमै आउन अब आउँदा भएको कुरा होइन, छोडिदियो। यति बेला नेपाल लगायत विश्वले कोरोनाको दोस्रो लहरको मार खेपिरहेको छ। त्यसैले अहिलेको पहिलो आवश्यकता भनेको कोरोना संक्रमणबाट आफूलाई जोगाउनु नै हो। यति बेला कोरोना सहर केन्द्रित मात्रै छैन, गाउँ गाउँसम्म यसको संक्रमण पुगिसकेको अवस्था रहेकाले जो जहाँ छौँ सुरक्षित साथ सरकारले तोकेको स्वास्थ्य मापदण्ड अपनाउन जरुरी छ। होइन भने भारतको जस्तो नियति नेपालले भोग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, काठमाडौँ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 2047 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 13,879 PCR परीक्षणबाट 2047 जनामा कोरोना संक्रमण पुष्टि भएको हो, जसमध्ये काठमाडौँमा 1464, भक्तपुरमा 232 र ललितपुरमा 351 जनामा संक्रमण पुष्टि भएको हो। 13,879 PCR र 955 एन्टिजेन परीक्षण गर्दा 4,897 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 17 जना कोरोना संक्रमितको मृत्यु भएको तथा 773 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। नेपालमा अहिले सक्रिय संक्रमितको संख्या 30,209 रहेको छ। पर्सामा वैशाख 16 गते बिहान 4 बजेदेखि 22 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमणको हट स्पट बनेको वीरगञ्जमा संक्रमितको उपचारका लागि अस्पतालमा बेड र अक्सिजनको अभाव हुन नदिने पनि आवश्यक तयारीहरू भइरहेको बताइएको छ। कोरोना संक्रमण तीव्र गतिमा फैलन थालेपछि पर्सामा निषेधाज्ञा जारी गरिएको छ। जिल्लामा कोरोना संक्रमण दर तीव्र गतिमा फैलिन थालेपछि जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC को सिफारिस अनुसार निषेधाज्ञा जारी गरिएको हो। 16 गते बिहान 4 बजेबाट 22 गते बेलुका 12 बजेसम्म एक हप्ताको निषेधाज्ञा जारी गर्ने भन्ने एउटा। दोस्रो, ठाकुराम क्याम्पसलाई होल्डिङ सेन्टर अथवा आइसोलेसन सेन्टरको रूपमा विकास गरी त्यसको चाहिँ सहजीकरण व्यवस्थापन गर्ने काम चाहिँ नेपाली सेनाले गर्ने भन्ने कुरा भएको छ। अर्को चाहिँ नेसनल मेडिकल कलेजले पनि कोभिडको उपचारको काम गर्ने भन्ने अर्को एउटा निर्णय भएको छ। अनि सीमा नाका यिनीहरू बाहेकका अन्य साना नाकाहरू छन्, त्यहाँबाट चाहिँ आवत जावत गर्न नदिने व्यक्तिहरूलाई भन्ने निर्णय भएको छ। संक्रमणको दर उच्च रहेको पर्सामा कोरोना नियन्त्रण, संक्रमितको उपचार तथा व्यवस्थापनमा DCCMC लागि परेको छ। पर्सामा बेड र अक्सिजन अभाव हुन नदिन थप अक्सिजन र बेडको व्यवस्थापन गरिने नारायणी अस्पतालले जनाएको छ। पनि थाहा पाउनु भएको छ, डेली रिपोर्टिङ जुन हाम्रो नारायणी अस्पतालमा गर्ने PCR रिपोर्टमा 140, 150 अथवा 90, 100 मा 60% को आधारमा पोजिटिभ आइरहेको छ। 50 to 60% मा पोजिटिभ छ र त्यो सबै प्रायःको लक्षण भएको छ। पहिला के हुन्थ्यो भने प्रायःको लक्षण नभएको हुन्थ्यो र 10%, 5%, 20% सम्म थियो। अस्पताल कोरोना संक्रमितले भरिएपछि आकस्मिक उपचार कक्षमै आइसोलेसन वार्ड बनाएर अन्य रोगका बिरामीसँगै कोरोना संक्रमितलाई पनि राखेर उपचार गर्नुपर्ने अवस्था आएको छ। 150बाट हामीले महानगरपालिकामा नि स्टक गरेर राखेका छौँ। कहीँ पनि आवश्यकता पर्यो भने इन्डिभिजुअल होस्, संस्था होस्, हामी तुरन्त बेकअप दिन तयार छौँ होइन। इभन महानगरपालिकाले औषधि किट बनाउँदैछ कोरोना मरिजहरूको लागि। त्यो घर घरमा जहाँबाट डिमान्ड हुन्छ हामीहरू 7 किसिमको औषधिहरू हामी आफ्नो घर घरमै पुर्याउँछौँ उहाँहरूको। अहिले चाहिँ महानगरपालिकाको वडा अध्यक्षज्यू र सदस्यज्यूलाई जिम्मा दिएका छौँ। जो मान्छेहरूको उहाँ संक्रमित हुनुहुन्छ
उनीहरूलाई चाहिँ आवश्यकता परेको साधनहरू उपलब्ध गराउनको लागि कसैलाई यदि एम्बुलेन्सको सवाहनको जरुरत पर्यो भने पनि वीरगञ्ज महानगरपालिकामा 24 घण्टे सेवा हामी सुरुवात गर्छौँ आजदेखि। पर्सामा कोरोना संक्रमित र संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दो क्रममा रहेको छ। यसको नियन्त्रण र रोकथाममा बेलैमा सचेत हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश गण र क्यामेरामा ग्यासुमिया देवानको रिपोर्ट। नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य बनेका चन्द्रबहादुर खड्का पदमुक्त हुनुभएको छ। बुधबारदेखि लागू हुने गरी राष्ट्रिय सभा सदस्य खड्का पदमुक्त हुनुभएको हो। उहाँले दल परित्याग गरेको भन्दै राष्ट्रिय सभाका संसदीय दलका नेता दिननाथ शर्माले उहाँको राष्ट्रिय सभा सदस्य पद रिक्त गर्न पत्र पठाउनु भएको थियो। अर्घखाँची जिल्लाका खड्का नेकपा एमाले प्रवेश गर्नुभएको छ। यसअघि गृहमन्त्री रामबहादुर थापालाई पनि माओवादी केन्द्रले राष्ट्रिय सभाको पदबाट मुक्त गर्दै कारबाही गरिसकेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुक प्रदेश संरचनामा गएको पनि 4 वर्ष भइसक्यो, तर अझै पनि प्रदेश 1 र प्रदेश 2 को नामाकरण र राजधानी भने टुङ्गो लाग्न सकेको छैन। प्रदेश 2 का सांसदहरूबीच जनकपुर धाम राख्ने सहमति जुट्ने सम्भावना बढी भए पनि केही सांसद भने यही विषयमा अझै किचलो गरिरहेका छन्। पछिल्लो 4 वर्षदेखि प्रदेशको नाम टुङ्गो लगाउन नसकेको प्रदेश 2 मा यसको बहस फेरि सुरु भएको छ। हालसम्म प्रदेशको नामाकरणका लागि 5 वटा प्रस्ताव दर्ता भइसकेको छ। यसै राजधानीका लागि 7 वटा प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता भएको छ। प्रस्तावित नामहरूमा कांग्रेसको तर्फबाट मिथिला भोजपुरा, नेकपा एमाले सांसदका एउटा पक्ष जानकी र अर्को पक्ष जनकपुर प्रदेश, माओवादी र जसपा मधेस प्रदेशको नाम प्रस्ताव गराएका हुन्। नेकपा एमालेका नेता माधव कुमार नेपालले स्वयं यस प्रदेशको नाम जानकी हुनुपर्ने बताउनु भएको छ। हिन्दूहरूको महत्त्वपूर्ण तीर्थस्थल राम जानकीको यहाँ विवाह मण्डप यहाँ छ। यसको पहिचान खोलाउनु परेन। गौरव गर्वको बारेमा चर्चा गर्दाखेरि पनि कहाँकै छि, हम जनकपुर प्रदेशकै छि। प्रदेशको नामाकरण मिथिला भोजपुरा भएमा पूर्वदेखि पश्चिमसम्मको कला संस्कृति भूगोल सहितको धरोहर झल्किने नेपाली कांग्रेसको दाबी छ। सभ्यता संस्कृति र पहिचानका 5 वटै कुरा खाली यो 22 जिल्लाको मधेस पहिचान त चाहिन्छ नै, मिथिलाको पहिचान चाहिन्छ कि चाहिँदैन? हाम्रो आइडेन्टिटी छ कि? हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचानलाई हामी लड्छौँ कि लड्दैनौँ? किन यो मधेसकाबाट अहिलेको सरकारी दलहरू जसरी तपाईको भाषा प्रयोग गर्छ, पक्का यिनीहरू मैथिली विरोधी, मिथिला विरोधी र यो संस्कृति विरोधी, हाम्रो भाषा विरोधी, पहिचानको विरोधी छन्। यसै जनता समाजवादी पार्टीले राजनीति गर्न र स्वार्थ पूर्ति गर्न मात्रै मधेस प्रदेश राख्न नचाहेको बताएको छ। आफूले भनेको मधेस प्रदेश जनताले पनि चाहेको भन्दै जसपाले प्रदेश 2 का जनताको सहमति बमोजिम नामाकरण गरिनुपर्ने बताएको छ। या मिथिला उहाँको परिचय हो भने हाम्रो संविधानले खोइ त कतै लेखेको छैन मिथिला भनेर। कुनै कुरामा हुन सक्थ्यो नि त मिथिला जस्तो मधेसी आयोग छ, मिथिला आयोग हुनु पर्दथ्यो, भोजपुरा आयोग हुनु पर्दछ। त्यो त अहिलेसम्म हामी देखेको छैन। त्यसैले उहाँहरूको केही हाम्रा मान्यज्यूहरूको नेताको कारणले गर्दा र केही चाहिँ उहाँहरूको पर्सनल इन्ट्रेस्टले गर्दा जो मधेस भयो भने मधेसवादीको हिसाबले हुन्छ भनेर त्यो मात्र एउटा राजनीतिक उहाँहरूको जुन अदूरदर्शिता छ नि त्यो चाहिँ झल्किरहेको छ मात्रै। यसपालि मधेस प्रदेश पास हुन्छ। उसत प्रदेश 2 सरकारका अन्तिम मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव पनि नेकपा माओवादी र जसपाकै भनाई दोहोर्याउनुहुन्छ। अधिकार र पहिचानका लागि मधेस आन्दोलन भएकाले प्रदेशको नाम मधेस प्रदेश राखिनुपर्ने मन्त्री यादवको जिकिर छ। प्रदेशको राजधानी र नामाङ्कनको विषयमा 2/3 बहुमत चाहिन्छ। प्रदेश नम्बर 2 को सरकारसँग अहिले चाहिँ सामान्य बहुमत छ र जबसम्म हामीलाई अन्य पार्टीहरूले सहयोग गर्दैन तबसम्म चाहिँ 2/3 बहुमत पुग्न सक्दैन।
2076 चैत्र 4 गते प्रदेशको नामाकरण र स्थायी राजधानी तोक्ने विषयमा प्रदेश सभामा मतदान नै भएको थियो। तर सत्तारूढ जसपाले मात्र प्रस्ताव गरेको मधेस प्रदेशमा सहमति नजुट्दा राजधानीको समेत टुङ्गो लागेन। राजधानीका विषयमा मोटामोटी सहमति भए पनि प्रदेशको नाम के राख्ने भन्ने बारे अझै सहमति जुट्नेमा शंका नै छ। माउन्टेन टेलिभिजनका लागि धनुषाबाट कैलाश दासको रिपोर्ट। आम नागरिकको जीवन र स्वास्थ्यको अधिकारसँग सम्बन्धित राजनीतिक सरोकारको मुद्दा उच्च अदालत नेपालगञ्जमा दायर गरिएको छ। नेपालगञ्जमा कोरोना संक्रमणको भयावह स्थिति सृजना हुन थालेपछि सरकारवाला निकायको ध्यान केन्द्रित गर्न तथा तत्काल व्यवस्थापन गर्न दबाव कार्यान्वयनका लागि उच्च अदालतबाट रिट दायर गरिएको हो। नेपालगञ्जका कानुन व्यवसायीहरूले सार्वजनिक सरोकारको विषय भन्दै सरकारवाला निकायलाई समस्या समाधान गर्नतर्फ आवश्यक पहलका लागि अदालतमा रिट दायर गरिएको हो। स्वास्थ्यको अधिकार जीवनको अधिकार हो, सबभन्दा ठुलो कुरा जीवनको अधिकार हो भन्नेको लागि घुसघजाउनको लागि सरकारवालालाई घुसघजाउनको लागि हामीले चाहिँ पिआइएल गरेका छौँ र यो पिआइएलले त्यही किसिमले मान्छेलाई एउटा चाहिँ जीवनको अधिकार के हो भन्ने कुरा र जीवनको अधिकार सबैले पाउनुपर्छ, सम्मानपूर्वक जीवनको अधिकार बाँच्न पाउने सबैको अधिकार हो। मुद्दामा जिल्ला प्रशासन कार्यालय बाँके प्रमुख जिल्ला अधिकारी जिल्ला विपद व्यवस्थापन समितिलाई विपक्षी बनाइएको छ। कोरोना संक्रमणबाट कञ्चनपुरको महाकाली अस्पतालमा बिरामी बढेपछि अक्सिजनको अभाव हुन थालेको छ। 14 शैय्याको सघन कक्ष रहेको अस्पतालमा लक्षणसहितका गम्भीर संक्रमित बढ्न थालेपछि अक्सिजनको अभाव हुन थालेको हो। अक्सिजन प्लान्टले अस्पताललाई आवश्यकता अनुसार अक्सिजन दिन नसकेको महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशीले बताउनुभयो। खास गरी अहिले यो कोरोनाको जुन तीव्र गतिमा वृद्धि भएको अवस्था छ, महाकाली अस्पताललाई पनि अछुतो राखेको छैन, एकदम गति बढेको अवस्था छ। 6वटा आइसियू भएको बेडहरू कहिले पनि खाली नभएर फुलफिल हुँदै गएको अवस्था छ। एसडिओ बेडहरू 8वटा छन्, तिनी पनि फुलफिल भएका छन् भने फिवर क्लिनिकको बाहिरपट्टि पनि अहिले हेर्नुपर्दा त्यहाँ पनि चाहिँ हाम्रो बिमारीहरू चाहिँ धेरै आएको अवस्था छ। यस्तो अवस्थामा अक्सिजनको जुन चाहिँ हाम्रो उत्पादन हुने क्षमता थियो अक्सिजन प्लान्टले जम्मा 24 घण्टामा 4वटा दिने गर्थ्यो र आइसियूलाई केही हदसम्म पुग्थ्यो, तर अहिले चाहिँ यो अक्सिजनको पनि डबल मात्रा चाहिँ युज हुने गरेको हुनाले अक्सिजन चाहिँ अब घट्दै गएको अवस्था छ। उहाँले अस्पतालमा आवश्यकता अनुसार अक्सिजन आपूर्ति हुन नसकेपछि बाहिरबाट पनि मगाएको बताउनुभयो। संक्रमण बढ्दै जाँदा व्यवस्थापनको निकै समस्या आएको उहाँको भनाइ छ। प्रदेश सरकारले सघन कक्ष सुविधा बढाउने गृह कार्य गरिरहेको र प्रक्रियागत अल्झनका कारण महामारीका बेला स्रोत साधन खरिद गर्न समय लाग्ने सुदूरपश्चिम क्षेत्रीय स्वास्थ्य निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले बताउनुभयो। महाकाली अस्पतालमा समेत अक्सिजन उत्पादन हुने कुरा यहाँहरूले जानकारी पाउनुभयो। त्यसकारणले यो अक्सिजनको मात्रा जुन छ कम भएको चाहिने अवस्था छ, त्यसकारणले यहाँ उत्पादन हुन सक्नेलाई यहीँबाट व्यवस्थापन गर्ने र थप आपूर्तिको लागि हामी सङ्घीय सरकारको आपूर्ति व्यवस्थापन महाशाखा स्वास्थ्य विभागसँग चाहिँ पहल गरेर चाँडोभन्दा चाँडो अक्सिजन आपूर्तिका लागि व्यवस्था गर्छौँ। 50 शैय्याको कोरोना अस्पताल पनि संक्रमितले भरिभराउ भएको छ। महाकाली अस्पतालमा अहिले 55 जना संक्रमितको उपचार भइरहेको छ भने उपचारका लागि आएका संक्रमित मध्ये 4 दिनमा 4 जनाको मृत्यु भइसकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। मंगलबार 92 अङ्कले बढेको शेयर बजार बुधबार भने 13.79 अङ्कले घटेर 2585.28 बिन्दुमा अडिएको छ। बुधबार बजारले 3 अर्ब 79 करोड रुपैयाँ भन्दा बढीको शेयरको कारोबार गरेको छ। 215 कम्पनीको 89,65,000 भन्दा बढी किता शेयर कारोबार भएको छ। नेप्सेमा सूचीकृत 13 समूह मध्ये 3 समूहको सूचाङ्कमा वृद्धि आएको छ। 2 कम्पनीको भाउ सर्किट लाग्ने गरी वृद्धि भएको छ। बुधबार एनसीसी बैंकले 28 करोड रुपैयाँ भन्दा बढीको कारोबार गरेर अग्रस्थानमा ओगटेको छ। समग्रमा गत साताहरूको तुलनामा शेयर बजार बुधबार केही
सुस्त देखिएको छ। नेप्से सूचकमा कमी मात्रै होइन, कारोबार रकम पनि घटेको छ। सरकारले उपत्यकामा बिहिबारदेखि लकडाउनको घोषणा गरेसँगै त्यसको असर बुधबारको कारोबारमा परेको विश्लेषण गरिएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुकमा कोरोना संक्रमण फैलिएसँगै जनमानसमा त्रास बढ्यो। राजनीतिक दलहरू पनि सत्ताको खेलमा व्यस्त। राजनीतिले जनताको सरोकार सम्बोधन गर्न नसकेको टिप्पणी। कोरोना महामारीका कारण संक्रमित बढेसँगै भारतमा अक्सिजन अभाव सङ्कटमा परेको छिमेकीलाई नेपालले सक्दो सहयोग गरेर दायित्व पूरा गर्न आवश्यक। सरकारद्वारा जनता समाजवादी पार्टीका नेता तथा कार्यकर्तामाथि लागेको मुद्दा फिर्ता। कानुनी रूपले मिल्ने 120 जनामाथिको मुद्दा फिर्ता लिने सरकारको निर्णय। जनमोर्चाका प्रदेश सभा सदस्य शाही सम्पर्कविहीन हुँदा गण्डकी प्रदेश सभाको बैठक स्थगित। हराएका भनिएका शाही कोरोना अस्पतालको आइसियु वार्डमा भेटिए। आजदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू। बिहानैदेखि सडक सुनसान। निषेधाज्ञाको उल्लङ्घन गर्नेहरू प्रहरीको नियन्त्रणमा। चीनको एक किन्डरगार्टनमा चक्कु आक्रमण हुँदा 16 जना बच्चा र 2 जना शिक्षक घाइते। 2 जनाको अवस्था गम्भीर। घटनाबारे प्रहरी अनुसन्धान जारी। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा चेन्नई सुपर किङ्सको जित। चेन्नईसँग सनराइजर्स हैदराबाद 7 विकेटले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।